हेलो एन्ड वेलकम टु माई च्यानल। आज चाहिँ म तपाईहरुलाई PUBG अथवा फ्रीफायर खेल्दा मोबाइल फोन ल्याग नहुने एउटा नयाँ ट्रिक सिकाउन गइरहेको छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दिनु होला। अब धेरै ढिला नगरी लेट्स स्टार्ट द भिडियो। सुरुमा तपाईहरुले सेटिङ खोल्नु पर्ने हुन्छ। सेटिङमा खोलिसकेर तपाईहरु आफ्नो एबाउट फोनमा जानुस्। एबाउट फोनमा गइसकेर यहाँ भर्जन भन्नेमा क्लिक गर्नुस्। भर्जनमा क्लिक गरेर यो बिल्डर नम्बरमा तपाईले 6 चोटी क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेर तपाईको डेभलपर अप्सन अन हुन्छ र ब्याक जानुस्। त्यसपछि ब्याक गइसकेर तपाईहरु एडिसनल सेटिङमा जानुस्। एडिसनल सेटिङमा गइसकेर तपाईहरु तल देख्नुहुन्छ डेभलपर अप्सन भन्ने, त्यो अप्सनमा गइसकेर तल स्क्रोल डाउन गर्नुस्। स्क्रोल डाउन गरिसकेर तल गेम ड्राइभर प्रिफरेन्स भन्ने आउँछ, त्यसमा क्लिक गर्नुस्। त्यसमा क्लिक गरिसकेर तपाईले इनेबल फर अल एप्स त्यसमा क्लिक गर्नुस् र गेम ड्राइभर अन गरिदिनुस्। गरिसकेर तपाईको ल्याग हुने प्रब्लम चाहिँ सल्भ हुनेछ। हे वेट यस्तै नयाँ भिडियोहरु हेर्नुको लागि चाहिँ प्लिज भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गरिदिनु होला। धन्यवाद। सी यु इन नेक्स्ट भिडियो गाइज।